Happy Holi! Happy Hi guys, welcome back to my channel. ह्याप्पी होली सबैजनालाई। आज इट्स होली। हामीहरू सबै होली खेल्नलाई अल सेट यहाँ सब रेडी भइसकेको छु म। उतातिर हाम्रो फेरि यहाँ घरतिर प्रोग्रामहरू छ होलीको। यहाँ यसरी उता यहाँ बनाउँदै हुनुहुन्छ। अहिले चाहिँ म यसो उ त्यहाँनिर यो स्ट्रबेरी छोड्नु जानुपर्ने छ। बनाउने हो यहाँ नबनाएर कहाँ जाने हो र? यहीँ त आउनु पऱ्यो क्या। अहिले त्यहाँ बढी ग्रामतिर जाने काम गरेर दिनु सबैले। उता ल 100 रुपियाँ हो, यहाँ 200 रुपियाँ हो एकजनालाई। के बनाउनु भयो आन्टीले? के गरेको नि यस्तो यहाँ यो? किन अनि बाटो रोक्ने? ल राख। Kaita, where is Dada? Where is Mama? ग्रुप पुरा कपडा खोलेर गरे हन तिनीहरु त। अरे गो नानुलाई राम्रो हो, सधैँ सधैँ खुसीले रहौं। धेरै धेरै राम्रो। यस्तै जस्तो हामीले के एउटा कलर मात्रै हो त्यहाँ चाहिँ के? त्यो त एउटा एउटा आम्ला। धेरै राम्रो हुँदैछ। अझै राम्रो हो। हुन्छ थोरैले बा। ल धोइसक्नु भएछ। Happy Holi, Happy Holi, Happy Holi, Happy Holi, Happy Holi. मिलाएर मिलाइरै हो। पर्पल पर्पल रहेछ अलरेडी। येलो चाहिँ येलो येलो। त्यही माथि तिनटा त तिहारको फुल लगाएर Happy Holi. वासमा जस्तो लागेछ कि बुझ्यौ? के मारे? वासमा बसमा थर्ड आई। ए ह्याप्पी होली। नाकमा त पर्दैन म। ह्याप्पी होली। अझ धेरै लगाइदिने है के गर्नु? Happy Holi. फ्यामिली हो। ह्याप्पी होली। Happy Holi. Happy Holi. Happy Holi. Happy Holi. बहिनी मेरो बहिनीलाई Happy Holi. ए रंग झै रंगीन जीवन। ए ताई त्यस्तो ताई नि के पनि छैन। होली होली। फोटो खिचिहाल्नु पर्ने रहेछ। ल ल ल ल ल। Happy Holi हजुरलाई। मिलाई मिलाई लाग्नु त भ्याइयो। जे जस्तो देखियो है बाबुलाई त। सिम्बा जस्तो सिम्बा। ह्याप्पी होली। सस्ता शिव। ह्याप्पी होली। ग्रीन ल्यान्टर्न। ए रुक्नु त। आऊ न।
हजुरको लागि वेटमा बस्नु भएको थियो कि खै एकचोटि यस्तो लाग्छ त बल्ल ओ ब्लगरहरूको भेटघाट भयो है हाम्रो होलीको पार्टी चलिरहेछ गाना सर्चिङ भइरहेछ यहाँ बनाउँदै हुनुहुन्छ पुलाउ हाम्रो यहाँ अझै आउँदैछ होली सकियो होइन यहाँ कसैलाई 6-7 बज्न लागिसक्यो अब हाम्रो होली सक्यो मम्मीले पनि नुहाइसक्नु भएछ लास्ट खाना बाँकी छ अब हाम्रो डिनर सुरु भइसक्यो आज उज्यालैमा डिनर सबैले हाम्रो गाउँको सबले डिनर खाइसक्न लाग्नु भयो सुविधा छैन अहिले दिनभरिको थकाइ छ नि त त्यही भएर अब छिटो खाएर अनि सुत्ने